कुछ मरता क्या नहीं करता भोको पेटले गरे को आंदोलन र अगाको पेटले गरे को आंदोलन फरक छ साथी दर्शकवृन्द नमस्कार। यति बेला म काठमाडौँ महानगरपालिकाको यो मुख्य प्रवेशद्वारमा छु। महानगरपालिकाको कार्यालयभित्र प्रवेश गर्ने प्रवेशद्वार बाहिर यति बेला काठमाडौँ महानगरभित्र रहेर जो फुटपाथमा व्यवसाय गर्दै आउनुभएका व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूले गरी खान पाऊँ भनेर सङ्घर्ष गरिराख्नु भएको छ। महानगरपालिकालाई गरी खान पाऊँ रोजगारी पाऊँ भनेर विशेष दबाब दिइराख्नु भएको छ र उहाँहरूले आज नै भित्र कार्यालयमा गएर ज्ञापन पत्र पनि बुझाउने कार्यक्रम रहेको छ। सँगसँगै उहाँहरूले विशेष गरेर भोको पेटले आन्दोलन गरिराखेका छौँ र हाम्रो भोको पेट पक्कै पनि महानगरले बुझ्नेछ र हामी गरी खान पाउनुपर्छ भन्ने उहाँहरूको माग छ भने महानगरले भने काठमाडौँ महानगरपालिकालाई सफा गर्ने सार्वजनिक स्थलहरूलाई सफा राख्ने भन्ने अभियानसहित काम अगाडि बढाएको हिसाबले गर्दाखेरि उहाँहरू सङ्घर्षमा हुनुहुन्छ र आज हामी विशेष गरेर यही सङ्घर्षमा रहनुभएका व्यवसायीहरूका कुरा उहाँहरूका विचार किन आउनुभयो यहाँ यी विविध पक्षहरूसँग रहेर केही व्यवसायीहरू केही आन्दोलनरत प्रदर्शनकारीहरूसँग हामी कुराकानी गर्नेछौँ। अब लागौँ कुराकानीतर्फ। राजकुमार दङ्गाल, आज महानगरपालिकाको यो गेट अगाडि तपाईँहरू हुनुहुन्छ, किन आउनुभयो? हामीलाई गरी खाने ठाउँ चाहियो। तपाईँ कहाँ, तपाईँलाई अहिले परेको दुःख पीडा के हो? हामी सडकमा व्यापार गर्छौँ। सडक व्यापारको विरोधी हुँ म भन्नुपर्दाखेरि, सडकमा व्यापार गर्न पाइँदैन भन्ने मान्छे आज म सडकमै आएको छु। पहिलेदेखि सडकमै बालन शाह जस्तै इन्जिनियर र डक्टर म सडकबाटै खोज्दैछु। मान्छे पीडा कति होला क्या? हामी वैदेशिक रोजगारमा गएर 72 घन्टा ड्युटी गरेर आएको मान्छे 72 घन्टासम्म पत्याउनुहुन्छ? 72 घन्टासम्म खटेर त्यो ड्युटी गरेर विदेशबाट पसिना बगाएर फर्केको मान्छे अहिले तपाईँ कहाँ व्यापार गर्दै आइपुगेका छौँ? गौशालामा। अहिलेको तपाईँहरूको माग चाहिँ के भयो त? हामीलाई गरी खान पाउनु पर्यो। अब सडक उचित व्यवस्था हुनु पर्यो कि सडकमा गरी खान दिनु पर्यो कि रोजगार दिनु पर्यो कि हामीलाई गरी ठाउँ दिनु पर्यो? हामी बेरोजगार पनि छौँ, गरी खाने ठाउँ पनि दिँदैन भने हामी गरी के, हामी कहाँ जाने? फेरि विदेशै जाने? 72 घन्टासम्म पसिना बगाएर आएको मान्छे फेरि उतै विदेशै जाने? विदेश जान पनि अहिले के छ, मलेसियाको फ्री भिसा फ्री टिकटमा 3 लाख रुपियाँ तिरेर जानु परेको छ। नेपाली युवालाई पीडा छ नि, तपाईँहरूको मिडिया मार्फत संसारलाई फिजाइदिनु होला यो कुराहरू। नेपाली एम्बेसी र मलेसिया एम्बेसीले फ्री भिसा फ्री टिकट गरेको छ भने र मेयर मेन न जस्तो मेयर बालेन्द्र शाहले चाहिँ जुन राम्रो काम गरिराख्नु भएको छ चाहिँ यो जुन खालको अभ्यास हुनुपर्थ्यो सुरुदेखि नै भएको भए तपाईँहरू सडकमा आउनु पर्दैन थियो, सडकमा चाहिँ व्यापारै हुँदैन थियो होला, त्यो चाहिँ त्यो खालका गतिविधिलाई यो चाहिँ अहिले कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ उहाँको काम चाहिँ राम्रो कि नराम्रो? अनि बालन शाहको कामलाई नराम्रो भन्ने कुरा हुँदैन, उहाँको कामलाई राम्रो काम हो, राम्रोलाई राम्रो भन्नुपर्छ। हामीले उहाँको गतिविधि लिएर हामीले त्यसको लागि विरोध गरेका होइनौँ, हामीलाई गरी खाने ठाउँ चाहियो भनेर मात्रै हो। उहाँको कामलाई सही छ, हामी सही भन्छौँ, हिजो पनि सही थियो, उहाँको भिजन अनुसार नै हामीले उहाँलाई अगाडि आउनुपर्ने मान्छे, राष्ट्रको लागि चाहिने मान्छे हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ। तपाईँको छातीमा यो पम्पलेट राख्नु भएको छ, स्वरोजगार श्रमिकहरूका लागि अल्पकालीन मध्यकालीन तथा दीर्घकालीन व्यवस्थापन गर भन्नुभएको छ। यो काठमाडौँ महानगरले तपाईँहरूको यो माग पुरा गर्न सक्छ त? सक्छ, उहाँले चाहियो भने सक्नुहुन्छ हजुर, उहाँकै हातमा हो। तपाईँ कहाँ व्यापार गर्दै हुनुहुन्थ्यो? रत्न पार्क बाटोमा गर्नुहुन्थ्यो? कति वर्षदेखि गर्दै हुनुहुन्छ? 22 वर्ष भयो। तपाईँको घर कहाँ, तपाईँको नाम के हो? सरलाई, मेरो नाम प्रमोद महरा हो। के व्यापार के थियो? हाम्रो जुत्ताको व्यापार हो हजुर। अब महानगरले यसरी काम गर्न दिइराखेको छैन, अब चाहिँ के सोचिराख्नु भएको छ? यो सडकमा आन्दोलन गरेरै तपाईँहरूले फेरि गर्न पाउँछु भन्ने छ कि होइन, अब अरू विकल्प पनि गर्नु पर्ला, के सोच्नु भएको छ? अब हामीले त दिन्छ भनेर आश गरेका छु, त्यही हो। के भन्नुहुन्छ त महानगरको मेयर बालेन्द्र शाह जसले चाहिँ बाटो सफा गर्दै हुनुहुन्छ, यो सार्वजनिक ठाउँहरूलाई खुल्ला गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ उहाँहरूले गरेको राम्रो काम हो कि नराम्रो काम भन्दै हुनुहुन्छ यसलाई? त्यो काम त राम्रै हो होइन, तर हाम्रो जुन अब यो हाम्रो 6 बजेदेखि
मान्छे कलेज छुट्टी हुन्छ, स्कुल छुट्टी हुन्छ, सब कर्मचारीहरूलाई छुट्टी हुन्छ, त्यहाँ त्यति बेलादेखि मान्छेलाई कुनै डिस्टर्ब छैन बाटोमा, त्यति बेलादेखि हामीलाई बाटोमा गरी खाना पाऊँ भन्ने कुरा भन्ने हजुर धन्यवाद। 5 बजे पछाडि र 8 बजेसम्म बिहानको 8 बजेसम्मको टाइम केही समय दियो भने, केही समय छुट्याइदियो भने हामीले पनि गरी खान सकिन्छ भन्ने एउटा आश्रय मात्रै। म बद्री भण्डारी। तपाईँ यो आज काठमाडौँ महानगरपालिकाको यो मुख्य प्रवेशद्वारमा विशेष गरेर गरी खाना पाऊँ भन्ने जो काठमाडौँ महानगरपालिकाको फुटपाथमा व्यवसाय गर्नेहरूकै माझमा हुनुहुन्छ, तपाईँ चाहिँ के सन्दर्भमा यहाँ आइपुग्नु? म चाहिँ यो जो गरी खान पाऊँ भन्ने आज नारा लगाएर साथीहरू आउनु भएको छ, म उहाँहरूको चाहिँ उहाँहरूलाई अकबद्धता प्रकट गर्नको लागि म यहाँ उपस्थित भएको हो। वास्तवमा म सडकमा सामान राखेर बेच्ने व्यापारी होइन, म एउटा होटेलमा काम गर्ने होटेल मजदुर पनि हो, त्यसले गर्दा म एउटा मजदुरको पीडालाई चाहिँ समर्थन गर्न भनेर म आएको हो। हिजोको दिनमा जुन होटेल लाइनमा यो कोभिडको समयमा हामीहरूले जागिर नपाउँदै गर्दा हाम्रो घरमा चुलो बल्नलाई जति गाह्रो भएको थियो, आज उहाँहरूलाई जसरी यो एउटा बिना विकल्प चाहिँ आज सडकबाट उठाइएको छ, त्यो उठाउँदै गर्दा उहाँहरूको घरमा पनि चुलो बल्न सकेको छैन भन्ने पीडालाई चाहिँ अकबद्धता जनाउनको लागि आएको हो। विशेष गरेर काठमाडौँका मेयर बालेन्द्र शाहले जुन अभियान सुरु गरेका छन् फुटपाथलाई साँच्चै हिँड्नकै लागि हो, व्यवसायका लागि होइन भन्ने प्रमाणित गर्नका लागि गरिरहेछन्, यो ठिक हो या बेठिक हो? म सुन मैले एकदम सुन न यो उहाँले जुन एउटा कार्यक्रम ल्याउनु भएको छ यसको लागि हामी स्वागत गर्छौँ, यसलाई अन्यथा भन्दैनौँ, यसको विरोध गरेका छैनौँ, तर वर्षौँदेखि यसैलाई त्यही सडकलाई नै आफ्नो कार्यस्थल बनाएर आफूलाई चाहिँ त्यही सडकबाट बच्चा जन्माएर हुर्काएर आज शिक्षा दीक्षाको वातावरण सिर्जना गरिराख्नु भएको साथीहरूलाई चाहिँ बिना व्यवस्थापन तपाईँको एउटा कुरा के हो भने हटाउन पाइँदैन भन्ने कुरै होइन, त्यहाँ सडकमा राखेर बक्रेल्ती पारेर जुन व्यवसाय गरिरहेको छ त्यो व्यवसायलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा होइन, तर त्यसलाई चाहिँ कुनै ठाउँमा व्यवस्थापन गरेर उहाँहरूको पनि तपाईँको चाहिँ हामी हाम्रो नेपालको संविधानले के भन्छ भने कुनै पनि बालिक कुनै पनि नागरिक जन्मिएर उसले नागरिकता प्राप्त गरेर ऊ चाहिँ नै बालिक भएपछि भन्दा मतलब 16 वर्षमा नागरिकता प्राप्त गर्छ भने उसले 18 वर्षदेखि काम गर्ने अधिकार हुन्छ। अब तपाईँले भन्दै गर्दाखेरि पाउनुपर्छ भन्दै गर्दाखेरि यसको सही विकल्प के हुन्छ? यसको सही विकल्प भनेका काठमाडौँमा जुन जुन ठाउँहरू अलि त्यस्ता ठाउँहरू होला नि जहाँ खाली महानगरका खाली ठाउँहरू छन् त्यो ठाउँमा उहाँहरूलाई कति घन्टा राख्न पाइने फुल चाहिँ सबै समय चाहिँ उहाँहरूलाई दिनुपर्छ भन्ने कुरा नि होइन, त्यहाँ व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूले त्यो स्ट्रिक्टली हुनुपर्छ, राज्य स्ट्रिक्टली हुनुपर्छ, फेरि उहाँहरू आज उहाँहरूलाई व्यवस्थापन गरेर एउटा रुल बनाउने फेरि उहाँ अनि राज्य चाहिँ कमजोर बन्दै गयो भने त्यो ठाउँ फेरि त्यही व्यापारीहरूले हडप्छ, त्यो हडपाउन् भन्ने पनि हाम्रो माग होइन, किनकि उहाँहरूलाई व्यवस्थापन गरेर आजको चाहिँ यो 50,000 सडक जो स्वरोजगार मजदुर हुनुहुन्छ उहाँहरूलाई चाहिँ नै व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर यो हटाउनु पर्ने कुरामा चाहिँ दुई मत छैन, हटाओस्, तर राज्यले यो महानगर भन्ने एउटा महत्त्वपूर्ण राज्य हो, त्यो राज्यले चाहिँ उहाँहरूको विकल्प सहितको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा नै हो। म गौशालाबाट के काम गर्नुहुन्थ्यो? गौशालामा मोबाइलको टेम्पर, ब्याक कभर, चार्जर, हेडफोन त्योहरू बेच्छु। ए, बाटोमा बेच्नुहुन्थ्यो? अनि कति दिन भयो अहिले चाहिँ गर्न नपाएको? एक हप्तादेखि दुई तिनचोटि हाम्रो सामान छिनेर लग्यो नगरपालिकाले, फेरि मागेपछि नदिएको, त्यही लिएर हामी सबै मिलेर आन्दोलन गर्न आएको। अनि तपाईँको घर चाहिँ कहाँ? जनकपुर। जनकपुर, नाम चाहिँ? नाम शिवम शाह। अनि कति वर्ष भयो त्यहाँनिर चाहिँ तपाईँले व्यापार गर्न थालेको चाहिँ? 6 महिनादेखि। अनि त्यो सामानहरू पनि महानगरले लगिसकेको छ कि तपाईँसँगै छ? यो महानगरले लगिसकेको छ, सबै लगिसकेको छ, दुई दुईचोटि लगाइसकेको छ। भनेपछि अनि अबको अब चाहिँ के चाहनुहुन्छ तपाईँहरू? हामीहरूलाई यति चाहिन्छ, 5 बजेदेखि व्यापार हामीहरूले गर्नु दिनु पर्यो। कति घन्टा? 3-4 घन्टा त हामीहरूले व्यापार गर्नु पर्यो, बिहान उठेर 2-3 घन्टा, शाममा 3-4 घन्टा व्यापार गर्नु पर्यो नि हामीहरू के खान्छु त्यही यता यति धेरै सबै चोटि सामान छिनेर लग्छ, त्यता त हुँदैन, त्यही लिएर हामी सबै मिलेर यो आन्दोलन गर्न आएको। मेरो नाम लक्ष्मी गौतम। तपाईँ कहाँ व्यापार गर्दै हुनुहुन्थ्यो? म चाहिँ पहिले यो सुङ्गाराम व्यापार गरेको हो होइन। तपाईँको व्यापार के थियो? मेरो कपडा हो, मेरो रेडिमेड कपडा हो।
बाटोमा कि पसलमा कि बाटोमै हो हाम्रो चाहिँ यो स्वरोजगार भनेको चाहिँ हाम्रो विशेष गरी महिला बाहुलेको क्षेत्र हो हैन यो क्षेत्रमा चाहिँ हाम्रो महिलाहरू एकदमै धेरै क्षेत्र भएको क्षेत्र हो यो हैन यसमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो सानो लगानीमा चाहिँ आफ्नो आत्मनिर्भर पर्ने हो यसमा तपाईहरुले यो चाहिँ मेयर नयाँ मेयर आएपछि चाहिँ भर्खरै केही दिनदेखि उहाँहरूले अभियान चलाउनु भएको छ बाटो खाली गर्नेदेखि लगायतका काम कति दिन भयो व्यापार गर्न नपाएको कि के छ हामीले अहिले एक दुई हप्ता भयो लगभग व्यापार गर्न नपाएको चाहिँ होइन त्यही हो अनि के हो तपाईँहरू अब यो चाहिँ काठमाडौँ महानगरपालिकाको यो गेट अगाडि हुनुहुन्छ धरना बस्नु भएको छ तपाईँहरूको माग चाहिँ के हो हाम्रो माग चाहिँ हामीले गरिखाना पाउनुपर्छ हामीले उहाँहरूसँग रोजगार मागेका होइनौँ हामी आफै रोजगार गरेर सानोतिनो लगानी गरेर चाहिँ हामीले आफैले आफ्नो चाहिँ रोजगारले हाम्रो बालबच्चा यसमा पालिरहेका छौँ विशेष गरेर महिला क्षेत्रमा चाहिँ यो महिलाहरूलाई चाहिँ आफ्नो सानो लगानीले चाहिँ आफ्नो बालबच्चालाई पढाउने हुर्काउनेसम्म नै यसमा चाहिँ धेरै महिलाहरूले गर्नुभएको छ अब यो भएन उहाँहरूले चाहिँ तपाईँहरूलाई बाटोमा गरिखाना दिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ हामीले उहाँलाई दिए यसमा चाहिँ के हामीलाई वैकल्पिक व्यवस्था गरिदिनु पर्यो कि भने हामीले धेरै समय मागेका छैनौँ जम्मा दुई घन्टा समय मागेका छौँ दुई घन्टा समयमा हाम्रो बटुवाहरूलाई नि त्यति असर नपर्ला भन्ने हिसाबले चाहिँ दिनभरि राख्यो भने बटुवालाई असर पर्छ यातायातलाई नि अप्ठ्यारो पर्छ सबैलाई असहज हुने काम हामीले गरेका छैनौँ हामीले मात्र दुई घन्टा समय मागेका छौँ त्यसमा नि भएन भने हामीलाई वैकल्पिक व्यवस्था चाहिँ गर्नुपर्छ डालेको छ हामीले गरेर खान पाउनुपर्छ हामी नेपाली हौ नेपालमा गरेर खानुपर्छ हामीले समय छ बजेदेखिको नौ बजेसम्म मागेका छौँ हामीले कसैलाई डिस्टर्ब पनि गरेका छैनौँ कसैलाई अपरोध पनि गरेका छैनौँ कि त हामीले गरेको ठाउँमा राखेर खान पाइँदैन भने हामीलाई कहाँ उयो के भन्छ व्यवस्था गरिदिनु पर्यो बालेन्सा नगरपालिका यो सरकारले सन्तोष दाल कहाँ व्यवसाय गर्थे कोटेश्वर हो सर कतिखेर कतिखेर गर्नुहुन्थ्यो हामीहरू त कोटेश्वरमा बेलुका सात बजीदेखि छ बजीदेखि गर्थ्यौँ अनि अहिले त अब कति पन्ध्र दिन बिस दिन भइसक्यो अब व्यापार गर्न पाइएको छैन अनि महानगरले तपाईँहरूको सामान पनि लगिसकेका छ कि तपाईँहरूसँगै छ हो त्यसरी न के अरे आउने सामानहरू खोज्ने लाने गरिरहेको छ अहिले अहिले पनि आठ बजी नौ बजीसम्म अब बसिरहेको छ कति वर्ष भयो तपाईँहरूले यहाँनिर गर्नुभएको हामीहरूले त छ सात वर्ष भयो अब अनि यो महानगरको नयाँ मेयर बनेर बालेन्द्र शाह आउनुभएको छ उहाँले चाहिँ विशेष गरेर महानगरलाई एउटा सफा बनाउने अनि त्यस पछाडि यो सडकलाई र सार्वजनिक जग्गाहरूलाई खाली गर्ने काम गरिराख्नु भएको छ नीतिगत रूपमा उहाँले वाहवाही पनि पाइराख्नु भएको छ तर तपाईँहरू विरोधमा आउनुभएको छ किन विरोध हामीहरू उहाँले गरेको कामलाई एकदम हामीहरू पनि सम्पूर्ण हामीहरू एकदम सहमति छौँ उहाँले गरेको एकदम राम्रो काम गर्नुभएको छ नराम्रो काम गर्नुभएको छैन भनेको छैनौँ हामीहरूले राम्रो काम गर्नुभएको छ उहाँले तर हामीहरूलाई यति नै हो कि अलिकति हामीहरू अब व्यवसाय पहिल्यैदेखि गरेर बसेर आइरहेकाहरू हामीहरूलाई पनि अलिकति थोरै समय दिउन् छ बजीबाट पाँच बजीबाट छ बजीबाट सात बजीबाट एउटा समय तोकेर पाँच एक घन्टा डेढ घन्टा बसेर खाउन् भनेर हामीहरूले पनि अलिकति त्यसैको लागि हामीहरूले यति यो विरोध गरेको अब चाहिँ तपाईँहरूलाई चाहिँ यो नियम उहाँहरूले चाहिँ परिवर्तन गर्नु भएन अथवा चाहिँ तपाईँहरूले माग गरे यस्तै हामीलाई गरिखाना देऊ भन्दै गर्दाखेरि त्यो समय पनि छुट्याउनु भएन भने तपाईँहरूको विकल्प के हो अब विकल्प त अब हामीहरूले भन्ने के छ र अनि अब हामीहरू त अलिअलि भए पनि के गरेर भए पनि हामीहरू त बसेर खाने हो हामीहरू त उहाँलाई हटाउनु भयो भने नि बिहानदेखि गर्ने हो हातमा बोकेर भए पनि बिहानै जुरुको उठेर भए पनि छ बजीदेखि भए पनि हामीहरू त घुमाएर भए पनि खेदायो खेदाओस् भगायो भगाओस् हामी त केही विकल्प हेर्नु अब नानी केटाकेटीहरू पढाएको छ के अरे काठमाडौँको ठाउँमा अनि महँगो स्कुल छ अनि खाना भाडा महँगो छ अनि त्यहाँबाट त्यसको लागि कि पहिल्यैदेखि हुँदैन थियो भने एउटा हुन्थ्यो अब अहिले बिचमा आएर हामीहरूले त यो हार्न त सकिँदैन नानी केटाकेटी छन् दसैँ तिहार आएको छ अनि हामीले यसैको लागि यो माग गरेर हामीहरूले यो प्रोग्राम बनाएको हो अब केही छ यो आज तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ गरिखाना पाउनुपर्छ भनेर योभन्दा अरू फर्दर चाहिँ आन्दोलनका अथवा सङ्घर्षका कार्यक्रमहरू केही छन् तपाईँहरूका अहिलेसम्म चाहिँ अब यति बेर छैनन् अब यहाँबाट उता के हुन्छ त्यो चाहिँ अब हेर्दै जाने भनेर गरिरहेका छौँ मेरो बिन्दा पाठक तपाईँको घर चाहिँ कहाँ हो मेरो घर नुवाको छ
नुवाकोटबाट काठमाडौँ आएर फुटपाथमा व्यापार गर्दै हुनुहुन्छ? हजुर। कति वर्ष भयो? 20 वर्ष भयो। 20 वर्ष। यो 20 वर्षको दौडानमा चाहिँ महानगरले तपाईँलाई कति पटक दुःख दियो होला? महानगरले त गरी सामान लहला 5-6 चोटी, अनि अब जुलुस आयौँ हामी 2-3 चोटी। 65 सालमा पनि आथ्यो, 70 सालमा पनि आथ्यौँ हामी जुलुस यसै गरेर, अनि यसरी जुलुस गरेर राख्न दिएको थियो त्यतिखेर पनि हामीलाई। अनि अहिले चाहिँ अब कति दिन भयो व्यापार गर्न नपाएको? मेरो ठाउँमा म त भोटाइटीमा बस्छु, हाम्रो ठाउँमा चाहिँ 6:30 बजेदेखि दिएको छ बेलुकालाई। हामी साथीभाइ आबेल आएको हो, म चाहिँ 6:30 बजेदेखि दिएको छ भोटाइटीमा। जस्तो तपाईँले चाहिँ यो फुटपाथमा व्यापार गर्न नपाएर गाह्रो भएको दुःख भएका मान्छेहरू देख्नु भएको छ? हजुर, हुनुहुन्छ नि एउटा 70 वर्षको बुवा हुनुहुन्छ भोटाइटीमा, उहाँले पाउनु भएको छैन। उसको छोरी पनि लाटी छ बिचरा आमा, ऊ छोरो पनि त्यस्तै पागल जस्तो छ। 70 वर्षको बुढो बाजेले भोटाइटीमा हाम्रै छेउमा पसल राख्छन्, अहिले राख्न दिएको छैन। यता वीरहस्रले राख्नु हुन्थ्यो, अहिले राख्न पाउनु भएको छैन, बिचरा अस्ति रोइरहनु भएको थियो। अब तपाईँहरूको माग चाहिँ के हो? हाम्रो माग त बिहान 3 घन्टा पसल राख्न पाओस्, बेलुका 6 बजेपछि पसल राख्न पाओस्, त्यही हो हाम्रो माग, अरू थोक हामीलाई केही चाहिँदैन। अनि अब यो महानगरले चाहिँ तपाईँहरूलाई राख्नै दिएन भने, होइन हुँदैन भन्यो भने के गर्ने? हामीलाई त राख्नै दिएन भने हामी त हातमा लिएर पनि ऊ गरेर खान्छौँ। अब यतिखेर बच्चा पढाउने बेला छ, वैशाख उता लगायो भए पो लाउन गाउँतिर जाउँ भन्नुहुन्थ्यो, अब वैशाखभन्दा यतै छ, बच्चा भर्खरै भरमा हालेको छ, हामी त हातमा लिएर पनि व्यापार गर्छौँ। नर बेलुका आयो भने भाग्ने, नआयो भने राख्ने। मेरो चाहिँ लेखनाथ बराल, कुनामा बसेर दुनामा खाने ताप्लेजुङ जिल्ला हो सर। ए, ताप्लेजुङबाट काठमाडौँ आउनुभएको छ, यहाँनिर फुटपाथमा व्यापार गर्नुहुन्छ? हजुर सर, म चाहिँ नयाँ बानेश्वरको पेटीमा 10,000 मोजा बेच्छु। अनि कहिलेदेखि चाहिँ बन्द भयो तपाईँको व्यापार? मेरो भनेको यो साउन 3 गतेबाट चाहिँ अटोमेटिक बन्द भयो। त्यसमा मलाई एकदम गर्न नपाएकोमा लगभग 2 महिना भयो, एकदम मलाई पीडा छ। अब म अहिले आउँदाखेरि मेरो साना बच्चाहरू छन्, बिचरा बच्चाहरूलाई अहिले किनेर लैजाउँ पैसा छैन, त्यहीँ यसो 200-400 कमाउँथेँ, म 1 किलो चामल लगेर पकाउँदै खान्थेँ। अहिले अब मेरो अन्न सिद्धिया छ, मेरो चामल सिद्धिया छ, म बच्चालाई अब भोकर यो आफ्नो केही लान सक्छु भनेर मैले सिलौटा, ढुङ्गाका सिलौटा कुकरमा आलु जस्तो राखेर रा। बाबुहरू हो, यो पाक्छ अनि खाओ भनेर म आफ्नो घाँस बाँस कपासको लागि म यो बिच चौबाटोमा एकदम भोको पेटमा भौतारिरहेको छु। अब म त्यहाँ कोठा पुग्दाखेरि त्यो आलु बिचरा बच्चाहरू अज्ञानी छन्, नाबालक छन्, अब आलु पाएको होला भनेर छाम्न जालान्, अब बाबा लिएर आउला भन्लान्, भोकै होलान्। मेरो कुनै ठुलो सपना होइन, मेरो मात्रै सपना एउटा 10,000 सामान राखेर काठमाडौँ आएर मात्रै एउटा जस्ताको टरामा बसेर जस्ताको टराको 8,000 भाडा तिरेर मात्रै त्यहाँ बाटोमा बसेर 500-600 कमाउने हो। मैले 500-600 कमाएर यस्तो मल बनाउने लक्ष्य होइन, त्यहाँबाट केही 50 रुपियाँ बचाएँ मैले छोरालाई अलिकति शिक्षित पार्ने। अब महानगरले तपाईँलाई चाहिँ त्यहाँनिर व्यापार गर्न दिएन भने के गर्ने? अब यो हुन्छ सर, दिन्छ दिँदैन भन्ने कुरा। अब हामी त्यसो भए म पहिले 52 हो, घर बाहिर निस्किनु कपडासँग खानु हुँदैन, त 52 होस् तै खा भन्ने होइन। अहिले संसार एउटा युरोप जस्तो एउटा सानो बल जस्तो भएको छ, युरोपको मान्छे यहाँ घुम्न आउँछ आफ्नो सिप अनुसार। त्यसो भए हजुरलाई म एउटा उदाहरण दिन्छु, 3 करोड नेपाली जनता छौँ, सबै नै प्रधानमन्त्री हुनु पर्यो भन्ने एक, दोस्रो 3 करोड नेपाली जनता छौँ, सबै हजुरहरूको जस्तै पत्रकार हुने, रातो पार्टी नै हुने, रातो पार्टीकै पत्रकार हुने, यो सम्भव छ? 3 करोड नेपाली जनता छौँ, सबै मन्त्री नै हुने, 3 करोड नेपाली जनता छौँ, सबै व्यापारी नै हुने, मानिलिउँ त्यो। यसो भन्नु न, अन्तिममा चाहिँ नि हजुर, अन्तिममा चाहिँ यो सङ्घर्ष कहिलेसम्म जारी राख्नुहुन्छ? यो सङ्घर्ष सर एकदम छोटो, हामी भोको पेट हो, भोको पेट भोक बाघ र भोको पेट एउटै हो। ओडारमा बसेको बाघलाई चलायो भने त्यो गर्जिन्छ। अब कोही यहाँ रत्न पार्कको होलान्, कोही बानेश्वरको होलान्, कोही कोटेश्वरको होलान्, कोही बस पार्कको होलान्, कोही कलङ्कीको होलान्, कोही वसुन्धराको होला,
यो त यो अलिकति उमते तपाईहरु सब समस्या हुन्छ समूहमा आएर चाहिँ तपाईहरु संघर्ष गर्नु अब हामी जान्छौ दुई पीस मजा बेच्छौ हामी पनि यो बालन जति हो बालनको जस्तै अधिकार हो Thank you.